नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 7 गते आइतबार, नेपाल सम्मत 1143, तदनुसार सन् 2023 जुलाई 23 तारिक आज पञ्चमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आजदेखि पोखरा बस पार्क क्षेत्रका सडक छेउमा पार्किङ निषेध। न्युरोडको सडक छेउको पार्किङ पहिला जस्तै भद्रगोल। कांग्रेस सभापति देउबालाई अभूतपूर्व समर्थन। शेखर समूह अलमलमा। प्रधानमन्त्री प्रचण्ड इटली प्रस्थान। खड्कालाई कार्यवाहकको जिम्मेवारी। माओवादीमा जनार्दन र वर्षमानका फरक गुण, समान बाध्यता। न्यायाधीशको चित्त लाग्दैमा व्यक्तिको सजाय घटाउन नसकिने रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चको व्याख्या। सुन जाँच पास गराउन सेटिङ मिलाउने विमानस्थलका 3 कर्मचारी निलम्बित। थाई नागरिकबाट बरामद गरिएको 4.5 किलो पहेँलो धातु पित्तल भएको पुष्टि। सत्तारूढ गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको माधव नेपालको दाबी। सचेत रहन आग्रह। उपत्यकामा थुप्रिएको फोहोर उठाउन थालियो। गाडी ल्यान्डफिल साइडसम्म पुर्याउन प्रहरीको सहयोग। मिटर ब्याजीले हडपेको जमिन पीडितले फिर्ता नपाउने। इयुले 10.5 अर्ब बढी अनुदान दिँदै। सुनसरीमा लुटेरा समूहको प्रतिकार गर्दा युवकको हत्या भएको प्रहरीको अनुमान। हत्यामा संलग्न व्यक्तिहरूको खोजी। तनहुमा लम्पी स्किनले गोरु मरेपछि किसानलाई खेत जोत्न समस्या। केही ठाउँमा खोप लगाउन आनाकानी। कोरियामा काम गरेर फर्किएकाका लागि पुनः भिजा परीक्षाको आवेदन। 13 गतेदेखि 15 गतेसम्म आवेदन दिन सकिने। पाल्पामा माछा मार्ने क्रममा जालमा फसेर एकजनाको मृत्यु। पछिल्लो 6 महिनामा 87,000 जना भारतीयले त्यागे देशको नागरिकता। इन्डोनेसियामा कुकुर बिरालोको मासु बिक्रीमा प्रतिबन्ध र मनसुनी वर्षा सुस्त। मुलुकभर जम्मा 68% मात्र रोपाई सम्पन्न। अब खबरहरू विस्तारमा। आजदेखि पोखरा बस पार्क क्षेत्रका सडक छेउमा पार्किङ निषेध गरिएको छ। पोखरा महानगरपालिकाले पृथ्वी चोकदेखि सेती पुल चाइना पुलसम्म सडक छेउमा पार्किङ गर्न निषेध गरेको जानकारी गराएको हो। महानगरको यातायात व्यवस्थापन समितिका उपाध्यक्ष समेत रहेका पोखरा 16 का वडाध्यक्ष अमृत तिमल सिन्हाले जिल्ला सुरक्षा समितिको हिजो बसेको बैठकले पृथ्वी चोकको सडक छेउको पार्किङ हटाउने निर्णय गरेको जानकारी दिए। सबै एकदमै हतारमा भयो, तर पनि महानगरले त्यसको व्यवस्थापन गर्दैछ। उनले भने बस पार्क राजमार्गसँगै जोडिएकाले सडक छेउमै साना ठुला सवारी साधन पार्किङ गर्दा समस्या भएको महानगरको भनाइ छ। क्यूमा बस्ने लामो दूरीका बस मात्रै बाहिर राखिन्छ। बाँकी सबैलाई आजबाटै सडकमा पार्किङ नगर्न सूचना जारी गरेको तिमल सिन्हाले बताए। पोखरा बस पार्क बनाउन 2032 सालमा पोखरा नगर उपत्यका विकास समितिले 205 रोपनी जग्गा अधिग्रहण गरेको थियो। त्यही बस पार्कको जग्गाकै बीच भागमा पृथ्वी राजमार्ग पर्ने भएकाले बस पार्कका लागि 187 रोपनी जग्गा छुट्याइएको थियो। तर अधिग्रहण गरिएको लामो समयसम्म काम नहुँदा अहिले अतिक्रमण हुँदै बस पार्कको जग्गा 40 रोपनीमा खुम्चिएको छ। बस पार्कको जग्गामा अनधिकृत बसोबास बढ्दा अधिकांश सवारी साधन बस पार्क बाहिर पृथ्वी राजमार्गकै किनारामा पार्किङ गर्ने गरिएको छ। कुनै कुनै सवारी साधनले लामो समयसम्म सडकमै पार्किङ गरिराख्दा समस्या परेको छ। अब त्यसरी लामो समयसम्म सडकमै पार्किङ गर्न पाइने छैन। तिमल सिन्हाले भने बस पार्कमा पार्किङका लागि खाल्डाखुल्डी सम्याउने पुर्ने काम हिजो भएको छ। तिमल सिन्हाका अनुसार अहिले बस पार्कभित्र एकैचोटि 115 वटा भन्दा बढी सवारी साधन पार्किङ गर्न मिल्छ। बस पार्क क्षेत्र बाहिर निषेध गरेर भित्र मात्रै पार्किङ गर्न पनि हामीलाई पर्याप्त पुग्छ, तिमल सिन्हाले भनेका छन्। यता पोखरा महानगरले गत माघ 19 गते एक सूचना जारी गरेर पोखराको न्युरोड क्षेत्रमा सडक छेउमा पार्किङ पूर्ण रूपमा बन्द गरेको जानकारी गराएको थियो। तर उक्त निर्णय 2 दिन नबित्दै फिर्ता लियो। अहिले न्युरोड क्षेत्रमा सडक छेउमा साना तथा ठूला सवारी साधन पार्किङ भइरहेका छन्। हतारमा निर्णय गरेर सडक पार्किङ बन्द गराउँदा सर्वत्र विरोध भएपछि निर्णयबाट फिर्ता हुनु परेको महानगर पार्किङ व्यवस्थापन समितिको स्वीकारोक्ति छ। त्यस बेला हामीले अलि हतार गर्दा तयारी नपुगेको हो।
पछि उद्योगी व्यवसायीले पनि कोभिड महामारी पछि व्यवसाय तङ्ग्रिँदै गर्दा यसो नगरिदिनुहोस् भनेर आग्रह गर्नुभयो। समितिका उपाध्यक्ष तिमल सिन्हाले भने त्यही भएर योजनाबाट ब्याक हुनु परेको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पछिल्लो 1 वर्षमा मुस्किलले 1 दर्जन पटक पार्टी कार्यालय सानेबा पुगे। 2 साउन 2079मा केन्द्रीय कार्यसमितिको बैठकबाट उठेका देउवा यो अवधिमा कार्य सम्पादन समिति बैठक, चुनावी घोषणापत्र, सार्वजनिक कार्यक्रम जस्ता नहुने कार्यक्रममा मात्र सानेपा गए। अरू बेला पार्टी कार्यालयमा समय बिताएको थाहा छैन। 2 साउनदेखि भने देउवाको दिनचर्या फेरिएको छ। बिहान 11 बज्दा नबज्दै कार्यालय पुग्छन्। कार्यकक्षमा पुगेपछि उपसभापति, महामन्त्री लगायतका पदाधिकारीलाई खोज्छन्। पदाधिकारीहरूको व्यस्तता, बैठक सञ्चालनको अवधिबारे सरसल्लाह गरेपछि बैठक हलमा जान्छन् र ढुक्कले केन्द्रीय सदस्यहरूको कुरा सुन्छन्। जारी केन्द्रीय कार्यसमिति बैठक देउवा आफैले सञ्चालन गरिरहेका छन्। बैठकमा एकजना केन्द्रीय सदस्यले बोल्न 6 मिनेट समय तोकिएको छ। समय सुरु भएको 6औं मिनेटमा जनाउ घण्टी बज्छ। 7औं मिनेटमा माइक काटिन्छ। समय सकिएपछि पनि बोलिरहे देउवा हातले बस्न इसारा गर्छन्। अरू बेला कुरा सुनिरहन्छन्। नेताहरूका अनुसार विगतका बैठकहरूमा जस्तो आलोचना गर्नेहरू बोलिरहँदा देउवाले यसपटक तत्काल प्रतिक्रिया जनाएका छैनन्। आफूलाई घत पर्ने प्रसङ्ग आउँदा चाहिँ अनुहारमा खुसी देखाउँछन्। बेला बेलामा ठट्यौली शैलीमा प्रतिक्रिया जनाउँछन्। 2/3 भन्दा बढी केन्द्रीय सदस्य संस्थापन पक्षका भएकाले कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक अङ्कगणितका हिसाबले देउवाको टाउको दुखाइको विषय भएन। तर राजनीतिक गणितले मात्र चल्दैन। यसलाई राम्ररी बुझेका देउवाले मङ्सिर 2079को चुनाव 10 पुसमा बनेको एमाले माओवादी सहितको सत्ता समीकरण र राष्ट्रपति चुनाव कुनै एउटा पनि बेलामा बैठक बोलाएनन्। चुनाव लगत्तै बैठक बोलाएको भए गठबन्धन गर्दा पनि अपेक्षाकृत परिणाम नआएको विषय उठ्न सक्थ्यो, जसले माओवादी केन्द्रलाई भड्काउन सक्थ्यो। देउवाले बैठक नै बोलाएनन्। माओवादीलाई फकाएर प्रधानमन्त्रीमा निरन्तर रहने नभए एमालेसँग मिलेर नयाँ सत्ता समीकरण बनाउने दाउमा रहेका देउवाको रणनीति त्यसबेला फेल भयो। जब 10 पुसमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सहितका 7 दलको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भए, सरकारको नेतृत्व गर्न चाहेका देउवा प्रतिपक्षमा पुगे। 7वटै प्रदेशमा कंग्रेस बाहेकका दलहरूको सरकार बन्यो। यस्तो बेला देउवाले बैठक बोलाउने कुरै भएन। त्यसपछि भुटानी शरणार्थी प्रकरणमा कंग्रेस केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे। देउवा पत्नी आर्जु देउवा राणाको नाम समेत जोडिएको अडियो संवाद सार्वजनिक भयो। तत्काल बैठक बसेर खाँडलाई निलम्बन गर्नुपर्ने माग कंग्रेसमा नउठेको होइन, तर देउवा मौन बसे। यी सबै प्रकरणहरू एक किसिमले थिग्रिएपछि देउवाले 27 असारमा केन्द्रीय कार्यसमिति बैठक बोलाए। प्रधानमन्त्री पत्नी सीता दाहालको निधन भएपछि 2 साउनलाई सर्यो। अघिल्लो दिन बोलाएको परामर्श बैठकमा सभापति देउवाले चतुर चाल चले केन्द्रीय कार्यसमितिको बैठकको प्रत्यक्ष प्रसारण गर्ने। 2 गते यता जारी हिजो शनिबार बाहेक केन्द्रीय कार्यसमिति बैठकमा पहिलो दिन महामन्त्री गगन कुमार थापाले 1 वर्षको कार्ययोजना पेश गरेपछि नेताहरूले निरन्तर धारणा राखिरहेका छन् र संस्थापन पक्षको 2/3 भन्दा बढी उपस्थिति रहेको बैठकमा सभापति देउवा निकै सहज अवस्थामा देखिएका छन्। कंग्रेसको विधान अनुसार केन्द्रीय कार्यसमितिको बैठक हरेक 2-2 महिनामा बस्नुपर्ने हो। देउवाले 1 वर्षमा बोलाएनन्, तर किन समयमा बैठक नबोलाएको भनेर प्रश्न गर्नेहरू निकै कम देखिएका छन्। बरु केन्द्रीय कार्यसमिति बैठकको प्रत्यक्ष प्रसारण गरेकोमा धन्यवाद दिने नेताहरू धेरै देखिएका छन्। 10 पुसमा गठबन्धन किन जोगाउन सकिएन भन्ने प्रश्न पनि उनले खासै सुन्न परेको छैन, किनकि 10 पुसमा भत्किएको गठबन्धन राष्ट्रपति निर्वाचनमा पुग्दा फेरि जोडिएको छ। संघमा कंग्रेस सहितको सरकार छ। प्रदेशतर्फ 4 वटामा मुख्यमन्त्री लिएको छ भने 3 वटा प्रदेशमा महत्त्वपूर्ण मन्त्रालय लिएर सरकारमा सहभागी छ। गठबन्धन गरेर चुनावमा गएकै कारण कंग्रेस पहिलो पार्टी भएको र केन्द्रदेखि प्रदेश सरकारमा हुने अवस्था आएको संस्थापन समूहका नेताहरू दावी गर्दछन्। भुटानी शरणार्थी प्रकरणमा खाँड मोचिएकोमा पनि देउवामाथि प्रश्न गर्नेहरू देखिएनन्। बरु खाँडलाई निलम्बन गर्न हुन्न भनेर खुलेर मत राख्नेहरू धेरै छन्। केन्द्रीय सदस्यहरू मीन विश्वकर्मा, ईश्वरी नेउपाने, जितजङ बस्नेत लगायतले खाँड पक्राउ परेकै दिन गृहमन्त्रीलाई भेटेर बधाई दिएको भन्दै नेताहरूमाथि प्रश्न उठाए। खाँड 27 वैशाखमा पक्राउ परेका थिए। त्यही दिन मधु आचार्य, गुरु घिमिरे, गोविन्दराज पोखरेल लगायतका कंग्रेस नेताहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर भुटानी शरणार्थी प्रकरणमा
खुट्टा नकमाउन आग्रह गरेका थिए। यो प्रकरणमा खाँडपुर पक्षका लागि थुनामा गएपछि उनलाई निलम्बन गर्नुपर्ने माग महामन्त्री गगन कुमार थापा लगायतले गर्दै आएका थिए। यो विषयमा देउबा मौन थिए। केन्द्रीय कार्यसमिति बैठकमा संस्थापन पक्षका नेताहरूले अदालतले फैसला गर्न बाँकी रहेको भन्दै किन निलम्बन गर्ने भनेर प्रश्न गरे। केन्द्रीय कार्यालयका अधिकारीहरूका अनुसार आइतबार केन्द्रीय सदस्यहरू बोल्ने क्रम सकिने सम्भावना छ। तर देउबा बाहिर जे भनिए पनि पार्टीमा आफूले गर्दै आएको काम कारबाहीमा अभूतपूर्व समर्थन पाइरहेका छन् भन्ने सन्देश दिन सफल भइसकेका छन्। बैठकमा सभापति भन्दा महामन्त्री माथि बढी प्रश्न आएको भन्दै एक केन्द्रीय सदस्य भन्छन् देउबामा कांग्रेसमा देउबा कमजोर भए भन्ने बाहिर जुन इम्प्रेसन दिन खोजिएको थियो त्यो गलत छ। कांग्रेसमा मलाई कुनै च्यालेन्ज छैन, अभूतपूर्व समर्थन छ भन्ने सन्देश दिन देउबा सफल भएका छन्। सह महामन्त्री महेन्द्र यादव पनि सबैलाई समेटेर लैजान सक्ने नेता सभापति देउबा मात्र भएको बताउँछन्। यो बैठकमा पनि देउबा माथि प्रश्न नउठेको भन्दै उनले थपे बाहिर जति जे बोले पनि शेरबहादुर मात्र यस्तो नेता हो जसले कांग्रेसलाई अझ मजबुती र एकताबद्ध बनाएर अगाडि बढाउन सक्छन्। संस्थापन पक्षका नेताहरू सभापति देउबाको पक्षमा उभिँदा संस्थापन इतर पक्षका नेताहरू पनि अलमलमा परेका छन्। एक नेताका अनुसार केन्द्रीय कार्यसमिति बैठक अघि नै समूहका नेता डाक्टर शेखर कोइरालाले छलफल गर्ने अपेक्षा थियो। केही नेताले त्यसका लागि पहल गर्न आग्रह समेत गरेका थिए, तर छलफल गर्छु समेत भनेका उनले बैठक नै राखेनन्। त्यसको प्रभाव केन्द्रीय कार्य सम्पादन समितिमा देखिएको छ। यसै पनि 156 सदस्यीय केन्द्रीय समिति बैठकमा संस्थापन इतर समूहका नेताहरू 20-22 जना मात्रै छन्। त्यसमाथि नेतृत्वले एक मत बनाउने प्रयास नगरेका कारण विधि अनुसार पार्टी सञ्चालन नभएको, राष्ट्रिय मुद्दाहरूमा कांग्रेसको भूमिका नदेखिएको जस्ता विषयमा समेत यो समूहका नेताहरू प्रष्ट देखिएनन्। केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी बाहेक अरूले भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका खानलाई निलम्बन गर्नुपर्ने प्रष्ट मत राखेका छैनन्। प्रकाश एस्नाईले सभापतिले विधान अनुसार पार्टी सञ्चालन नगरेका कारण महामन्त्रीहरू चरी जेलैमा भने जस्तो भएको बताए। संस्थापन इतर समूहका धेरै नेताहरूले चाहिँ बीचमा बसेर बोल्ने गरेका छन्। यसले पार्टीसँग रिसाएका कांग्रेस समर्थक शुभेच्छुकलाई थप निराश बनाएको संस्थापन इतर समूहका एक केन्द्रीय सदस्य बताउँछन्। केन्द्रीय समितिमा सभापतिको बहुमत छ भन्ने पनि थाहा छ, उनीहरूले के बोल्छन् भन्ने पनि अनुमान नै थियो। ती नेता भन्छन् यदि हामीले बुलन्द धारणा राख्न सकेको भए निराश भएका समर्थक शुभेच्छुकमा थोरै भए पनि आशा जगाउन सकिने थियो। तपाईं सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सर्वोच्च अदालतले न्यायाधीशलाई चित्त लाग्दैमा जन्मकैद ठहर भएको व्यक्तिको सजाय घटाउन नसकिने व्याख्या गरेको छ। चित्तमा लागेको भरमा कैद मिनाह गर्दै जाने हो भने कानूनले न्यायाधीशलाई दिएको स्वविवेकीय अधिकारको दुरुपयोग हुने व्याख्या सर्वोच्चले गरेको हो। पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका तत्कालीन डीआईजी रञ्जन कुमार कोइरालाको जन्मकैद घटाउने फैसलाको पुनरावलोकन गर्दै 3 सदस्यीय इजलासले न्यायाधीशलाई चित्तमा लागेको कुरा आधार र कारणबाट पुष्ट्याइ हुनुपर्ने व्याख्या गरेको हो। न्यायाधीशले गर्ने निर्णय सार्वजनिक सम्पत्ति हुन पुग्ने भएबाट चित्तमा लाग्यो तसर्थ सजाय घटाइयो भन्नु मुलुकी ऐनको अदालती बन्दोबस्तीको 188 नम्बरका लागि पर्याप्त नहुने कामु प्रधान न्यायाधीश दीप कुमार कार्की, टङ्क कुमार मोक्तान र कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, टङ्कम बहादुर मोक्तान र डाक्टर कुमार चुडालको इजलासले गरेको फैसलामा भनिएको छ। प्रस्तुत मुद्दामा पनि वर्णित आधार कारणबाट निज प्रतिवादी रञ्जन कुमार कोइरालालाई सजाय घटी गर्नुपर्ने गरी चित्तमा लाग्ने वस्तुगत आधार कारण देखिँदैन आउँदैन। 12 जेठ 2079 मा कोइरालाको कैद मिनाह हुने भनी संयुक्त इजलासले गरेको फैसला उल्टिने भने पूर्ण इजलासले गरेको फैसला शुक्रबार सार्वजनिक भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली प्रस्थान गरेका छन्। साउन 8 देखि 10 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री शनिबार साँझ इटाली प्रस्थान गरेका हुन्। प्रधानमन्त्रीसँग कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत तथा प्रधानमन्त्री पुत्री गंगा दाहाल पनि इटाली गएका छन्। प्रधानमन्त्री दाहाललाई विदाई गर्न उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, मुख्य सचिव डाक्टर वैकुण्ठ अरियाल लगायत विमानस्थल पुगेका थिए। प्रधानमन्त्रीले इटालीमा संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। युनाइटेड नेसन्स फुड समिट +2
स्कर्टिङ मोमेन्ट नामक शिखर सम्मेलनका लागि नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री प्रचण्डले औपचारिक रूपमा आफ्नो धारणा राख्नेछन्। प्रधानमन्त्री प्रचण्ड विदेश भ्रमणमा रहेका बेला प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गर्ने भएका छन्। शनिबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलले उप प्रधानमन्त्री खड्कालाई कार्यवाहक प्रधानमन्त्री तोकेको राष्ट्रपति कार्यालयले जनाएको छ। एउटै दलका प्रभावशाली नेता हुन् जनार्दन शर्मा र वर्षमान पुन। उनीहरूबीच पोहोर 18 वैशाख 2079 मा सिंहदरबार छेउको होटल बसेरामा भेट हुनु पार्टी पंक्तिका लागि ठूलै चर्चाको विषय बन्न पुगेको थियो। त्यसको 4 महिना अघि 12 माघ 2078 मा पुनः चीनबाट उपचार गरेर फर्किएपछि शर्मा उनको घरमै पुगेर भेट गरेका थिए। त्यो भेटले पनि त्यत्तिकै चर्चा पाएको थियो। गत मङ्सिरमा चुनाव सम्पन्न भएर गठबन्धन फेरबदलका बीच सरकार निर्माण भएपछि पुनः फेरि अस्वस्थ भए। त्यसपछि लामो समय चीनमा बसेर उपचार गराएका उनी नेपाल फर्किएको केही दिनमा शर्मालाई भेट्न उनको निवासमा पुगे। त्यसले पनि चर्चा नपाउने कुरै थिएन। एउटै पार्टीभित्र समान हैसियतका शर्मा र पुन भेट्दैमा चर्चा हुनुपर्ने त्यस्तो कुनै विशेष कारण थिएन र छैन। नेपाल यस्तो देश हो जहाँ प्रतिद्वन्दी पार्टीका नेता भेट्नु पनि सामान्य मानिन्छ। उसो भए किन शर्मा र पुन एउटै दलभित्र हुँदा पनि हरेक भेट चर्चामा आउने गरेका होलान्? पार्टीभित्र शक्ति आर्जनका लागि चलेको प्रतिस्पर्धाका कारण लामो समयदेखि हार्दिक हुन नसकेको उनीहरू बीचको सम्बन्ध नै त्यस्तो कारण हो जसले गर्दा उनीहरूका सामान्य भेटको पनि चर्चा हुन्छ। केही समय यता सार्वजनिक मञ्चहरूमा बाहेक व्यक्तिगत तहमा दुई नेताको सामान्य भेटले पनि तरङ्ग पैदा हुनुले स्पष्ट हुन्छ कि उनीहरू बीचको सम्बन्धमा चिसोपन छ। पार्टी महासचिवका लागि होस् कि जनवर्गीय संगठनको नेतृत्वमा आफ्नो गुटको वर्चस्व कायम गर्न पार्टी सरकारमा सहभागी हुने सवालमा होस् कि पार्टीका आन्तरिक जिम्मेवारी प्राप्त गर्ने विषयमा उनीहरू स्थायी प्रतिस्पर्धी जस्तै हुन्। पछिल्लो समय उनीहरू बीचको सम्बन्धलाई लिएर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत पार्टीको ठूलो पंक्ति निराश रहेको छ। प्रचण्डले उनीहरू बीचको सम्बन्धलाई लिएर बेला बेलामा सार्वजनिक मञ्चमा नै असन्तुष्टि पोख्ने गरेका छन्। एउटा उदाहरण छ 2074 सालमा एमालेसँग चुनावी तालमेल पछि पार्टी एकताको घोषणा गर्ने समयको 2069 मा भएको पार्टी विभाजन र 2070 को चुनावमा पार्टीको पराजयले संविधान सभाबाट अपेक्षित एजेन्डा स्थापित गर्न चुकेपछि प्रचण्ड हताश मनस्थितिमा रहेका थिए। पार्टी विभाजन गरेर मोहन वैद्य, रामबहादुर थापा, पम्फा भूषाल, देव गुरुङ, नेत्र विक्रम चन्द्र, खड्ग विश्वकर्मा लगायतका नेताहरू बाहिरिए। त्यसपछि शर्मा र पुनको उदय भयो। त्यससँगै उनीहरूबीच प्रचण्ड पछि को शक्तिशाली बन्ने भनेर सुरु भएको प्रतिस्पर्धाले सबै खेलमा सामेल हुने स्थितिमा पुगे। अर्कोतिर पार्टी कमजोर बन्दै गएपछि प्रचण्डलाई एक्लै चुनाव जित्न सकिन्न भन्ने लाग्यो। त्यो बुझेरै उनले एमालेसँग एकताको प्रस्ताव गरेका थिए, जो उनी आफैले पटक पटक खुलाउने गरेका छन्। एमालेसँगको एकता पूर्व उनले माओवादी धारका विभिन्न 1 दर्जन पार्टीसँग एकता गरेर एकीकृत माओवादी पार्टीलाई माओवादी केन्द्र बनाएका थिए, जसमा 4000 भन्दा बढी केन्द्रीय सदस्य बनाइएका थिए भने 300 को आसपासमा पोलिट ब्युरो सदस्य बनाइएका थिए। एमालेसँगको पार्टी घोषणाको पूर्वार्धमा माओवादी केन्द्रको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा तीनै पोलिट ब्युरो सदस्यलाई प्रशिक्षण कार्यक्रम राखेको थियो। एमालेसँगको एकतालाई अनपेक्षित भावमा बुझिरहेका नेता कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा शर्मा र पुनको सन्दर्भ झिकेर प्रचण्डले चुनौती समेत पेश गरेका थिए। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका 3 कर्मचारी निलम्बनमा परेका छन्। प्रारम्भिक अनुसन्धानमा 1 क्विन्टल सुन जाँचपास गराउन सेटिङ मिलाएको देखिएपछि उनीहरूलाई निलम्बन गरिएको हो। गत बुधबार हङकङबाट क्याथे एयरवेजको जहाज मार्फत ब्रेक सूमा लुकाएर ल्याएको 100 किलो सुन त्रिभुवन विमानस्थलबाट भन्सार जाँचपास भएर निस्किएको थियो। विभागले भन्सार अधिकृत सन्तोष चन्द, खरिदार कुमार ढकाल र सरोज श्रेष्ठलाई निलम्बन गरेको हो। अवैध 1 क्विन्टल सुन भन्सार पास गराएर बाहिर ल्याउन कर्मचारी सहयोगी भएको देखिएकाले निलम्बन गरिएको विभागको भनाइ छ। राजस्व अनुसन्धान विभागको टोलीले सुराकीका आधारमा सिना मङ्गलबाट ट्याक्सी सहित सुन बरामद गरेको थियो। सो सुन प्रकरणमा विभागले हालसम्म 1 चिनिया र भारतीय नागरिक सहित 10 जनालाई पक्राउ समेत गरेको छ। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले रूपान्तरण सहितको कंग्रेस आजको आवश्यकता भएको बताएका छन्। नेपाली कंग्रेस कास्कीद्वारा हिजो पोखरामा आयोजित परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै थापाले सो कुरा बताएका हुन्। उनले कंग्रेस नसचिए खतराको घण्टी बजिसकेको बताए। हामीलाई सचिने मौका छन्, तर त्यतातिर हामीले सोचेनौं भने हामीलाई खतरा छ। म अहिले धेरै कुरा बोल्दिन। केन्द्रीय समिति बैठक जारी छ। जे बोल्ने हो बैठकमा बोल्छु। यहाँ बोल्दा तपाईहरूले केन्द्रको बैठकमा बोलेको हेर्दा खल्लो हुन सक्ला।
उनले भने अबको युवाले नयाँ सोच र विचार लिएर आएको छ। अब रूपान्तरण हुन सकिएन भने हामी सकिन्छौँ। उनले भने नदी हेरेर तर्ने आइडिया बनाउने र तर्न खोज्दा आउने खतराको आकलन गर्न बेलैमा सक्नुपर्छ, तर हामीले त्यो सकेका छैनौँ। थापाले बीपीको सपना साकार पार्न कङ्ग्रेसमा अब नयाँ रूपान्तरणको जरुरी भएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयले थाई नागरिकबाट बरामद गरेको पहेँलो धातु पित्तल रहेको पुष्टि भएको छ। भन्सार विभागले त्रिपुरेश्वर स्थित प्रयोगशालामा परीक्षण गर्दा बरामद गरिएको 4.5 किलो पहेँलो धातु पित्तल रहेको पुष्टि भएको हो। सुन भएको आशंकामा भन्सार कार्यालयका कर्मचारीले बैंककबाट काठमाडौँ आइपुगेका थाई नागरिकबाट 10 थान बिस्कुट आकारको पहेँलो धातु जफत गरेको थियो। उक्त पहेँलो धातु थाई नागरिकलाई नै हस्तान्तरण गरिएको भन्सार विभागका एक कर्मचारीले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीले उक्त धातु जफत गर्दा थाई नागरिकले आफू लुम्बिनी घुम्न आएको र त्यहाँ चढाउनका निम्ति उक्त सामान ल्याएको आग्रह गरेका थिए। उहाँ थाई नागरिकले आफू लुम्बिनी घुम्न आएको र त्यही चढाउनका लागि उक्त सामान ल्याएको बताउनु भएको थियो, तर हामीले सुन भएको आशंकामा प्रयोगशालामा परीक्षण गरेका हौँ। पित्तल भएको पुष्टि भएपछि हामीले उक्त सामान फिर्ता गरेका छौँ, विभागका एक कर्मचारीले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धनलाई तोड्ने अनेक षड्यन्त्र भइरहेको दावी गरेका छन्। कङ्ग्रेसलाई कम्युनिस्टहरूको शत्रु हो भन्ने पारेर पनि सत्तारूढ गठबन्धन फुटाउन सक्ने भएकाले त्यसप्रति सचेत रहन पनि उनले आग्रह गरे। शनिबार काठमाडौँमा आयोजित समाजवाद बहस र सङ्घर्ष विषयक कार्यक्रममा बोल्दै उनले नेकपा एमाले प्रति लक्षित गर्दै यस्तो बताएका हुन्। कम्युनिस्ट भनिएकाहरूले पनि प्रतिगामीहरूसँग हातेमालो गरिरहेको दावी गर्दै उनले त्यसलाई बुझेर आफूहरूले पनि सत्तारूढ गठबन्धनलाई कायमै राख्दै आफ्नो शक्ति वृद्धि गर्ने कुरामा केन्द्रित हुनुपर्ने बताएका छन्। जनतासँगको सम्बन्धलाई एकाकार गर्दै अघि बढ्नु पर्नेमा जोड दिँदै उनले भने घुमीफिरी शत्रु भनेको कङ्ग्रेस हो भन्ने पारेर अनि अहिलेको गठबन्धनलाई तोड्न खोज्ने अनेक षड्यन्त्र हुन सक्दछ। त्यसकारण अघि मैले भने व्यवहार सोचे जस्तो हुँदैन, सिद्धान्त सोचे जस्तो हुँदैन। नेपालको यथार्थको अहिलेको धरातलमा टेकेर जानुपर्दछ। किन यहाँ कम्युनिस्ट भनिएकाहरूले पनि प्रतिगामीसँग हातेमालो गरिरहेका छन्। यो सबै अवस्थाभित्र हामीले अहिलेको सन्दर्भमा राजनीतिक मित्रहरू र सँगसँगै उसमा रहेका राजनीतिक कमजोरीहरू, उसका आफ्नै सीमाहरू बुझेर उसमाथिको निर्भरता होइन, आफ्नो शक्ति वृद्धि गर्ने कुरामा जुट्नुपर्ने भएको हुनाले त्यसलाई समेत ध्यानमा राखेर अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्दछु, माधव नेपालले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष रवि लामिछानेले नेपाली सेनाको संख्या घटाउन पर्छ भनेर आफूले कहीँ कतै नबोलेको बताएका छन्। विराटनगर 11 पिचरा स्थित पार्टी कार्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा उनले सेनाको संख्या घटाउनु पर्छ भनेर संसद तथा पार्टीका अन्य कार्यक्रममा पार्टीको सांसद तथा नेताले समेत बोलेका छैनन् भनेका छन्। उनले विधिको शासनद्वारा राष्ट्र सञ्चालनमा भएका सुशासन कायम हुनेमा पार्टी प्रष्ट छ भनेका छन्। अध्यक्ष लामिछानेले प्रदेश संरचना सुधारका लागि दलहरूबीच सहमति जरुरी रहेको समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाले उपत्यकामा थुप्रिएको फोहोर व्यवस्थापन गर्न थालेको छ। नुवाकोटको सिसडोलका बासिन्दाले केही दिन अघि फोहोरका कारण दुर्गन्ध फैलिएको भन्दै फोहोर फाल्न अवरोध गर्दै आएको बताइएको छ। यसअघि बन्चरे डाँडाको ल्यान्डफिल्ड साइडमा फालिएको फोहोर माटोले छोप्नु पर्ने र दुर्गन्ध फालिन रोक्नुपर्ने मौखिक सहमति भए पनि सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले अवरोध गर्दै आएका थिए। मिटर भ्याजीले हडपेको सर्वसाधारणको करिब 4 बिघा जमिन फिर्ता हुने भएको छ। पीडित नागरिकले चर्को ब्याज दरमा लिएको रकम फिर्ता गर्न नसकेपछि साहु मिटर भ्याजीको हातमा गएको जमिन फिर्ता पाउने भएका हुन्। साहुले मिटर भ्याजीको हातमा गएको जमिन उनीहरूले फिर्ता पाउने भएका हुन्। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित जाँचबुझ आयोग र सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको संयन्त्रको पहलमा जिल्लाका मिटर भ्याजी पीडितको 3 बिघा 10 कट्ठा 12 धुर जमिन सम्बन्धित व्यक्तिकै नाममा फिर्ता भएको मिटर भ्याज पीडित जाँचबुझ आयोगले जनाएको छ। आयोगले विभिन्न जिल्लामा करिब 26.5 करोड भन्दा बढी रुपैयाँ रकम उल्लेख गरिएका कागज पनि नष्ट गरेको जनाएको छ। युरोपियन युनियन EUले नेपाललाई 10.5 अर्ब भन्दा बढीको अनुदान दिने भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच नेपालको शिक्षा र वातावरण क्षेत्रमा खर्च गर्ने गरी उक्त अनुदान सम्बन्धी सम्झौता भएको हो। सुनसरीमा गोली लागेर एकजना युवकको हत्या भएको सुनसरीमा गोली हानेर एकजना युवकको हत्या लुटेरा समूहले गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ।
इटहरी उपमहानगरपालिका 20 सेउती पुल नजिकै एक युवकको गोली हानेर हत्या भएको थियो। विराटनगर महानगरपालिका 5 का 28 वर्षीय रोहित चौधरीको गोली हानेर हत्या भएको हो। उनी र अर्का एकजना युवती साथी तमोर पुगेर मोटरसाइकलमा विराटनगर फर्किँदै थिए। इटहरी धरान सडक खण्डको बीच जंगलमा पुगेपछि उनीहरू पानी खान रोकिएका थिए। त्यसैबीच 3 जना पुरुष जंगलबाट आएको जिल्ला प्रहरी कार्यालयका डीएसपी राजकुमार राईले जानकारी दिए। डीएसपी राईका अनुसार 3 जना पुरुषले खुकुरी र पेस्तोल बोकेका थिए। तनहुँमा लम्पी स्किन रोगका कारण गोरु मरेपछि कृषकलाई खेत जोत्न समस्या भएको छ। धान रोपाईको चटारुका बीचमा सो रोगबाट गोरु मरेपछि कृषकलाई समस्या भएको हो। जिल्लाका 10वटै पालिकाका 4176 पशुमा लम्पी स्किन रोग फैलिएकोमा 47वटा गोरु मरेका छन्। यसमध्ये 43 गोरु रहेको 47वटा पशु मरेका छन्। मरेका पशुमध्ये 43वटा गोरु रहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र तनहुँका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिएका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाले दक्षिण कोरियामा 5 वर्ष वैधानिक तवरले काम गरेर फर्किएका नेपाली कामदारका लागि पुनः भाषा परीक्षाको आवेदन खुलाएको छ। कोरियामा रोजगार गरेर फर्किएकाले यही साउन 13 गतेदेखि 15 गतेसम्म भाषा परीक्षाका लागि आवेदन दिन सकिने विभागका निर्देशक तथा सूचना अधिकारी गुरुदत्त सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार उक्त भाषा परीक्षा आगामी भदौ 18 गतेदेखि 29 सम्म सञ्चालन हुनेछ भने नतिजा प्रकाशन असोज 3 गते हुनेछ। यसैगरी इपिएस कोरिया शाखाले एक सूचना प्रकाशित गरी नेपाल सरकार र गणतन्त्र कोरिया सरकार बीच सम्पन्न समझदारी अन्तर्गत दक्षिण कोरियाबाट काम गरी वैधानिक तवरले फर्केका कामदारलाई पुनः कामदारको रूपमा पठाउने प्रक्रिया अनुरूप आवेदन खुला गरिएको जनाएको छ। शाखाद्वारा प्रकाशित सूचना अनुसार नेपाली नागरिक हुनुपर्ने आवेदक नेपाली नागरिक हुनुपर्ने, इपिएस अन्तर्गत कोरियामा रोजगारी प्राप्त गरेको र सन् 2010 जनवरी 1 पश्चात भिजा अवधिभित्रै स्वैच्छिक रूपले नेपाल फर्केका कामदार हुनुपर्नेछ। आवेदकको उमेर 18 वर्ष पूरा भई 39 वर्ष ननाघेको हुनुपर्नेछ। फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, कोरियामा गैरकानूनी रूपमा बसोबास नगरेको, नेपालबाट अन्य मुलुकमा जान रोक नलगाइएको व्यक्ति हुनुपर्ने जनाइएको छ। यसैगरी कोरियामा E9 र 391 भिजामा 5 वर्षभन्दा बढी अवधि नबसेका र कोरियाको मानव संसाधन विभागबाट इपिएस भाषा परीक्षामा सहभागी हुन सक्ने भनेर नामावलीमा नाम भएकाले फारम भर्न पाउने जनाइएको छ। यसरी कोरियाबाट फर्किएर आएकाले आफूले कोरिया जान नपाएको भन्दै आन्दोलन समेत गरेका थिए। पाल्पामा माछा मार्ने जालमा फँसेर डुब्दा एकजनाको मृत्यु भएको छ। रम्बा गाउँपालिका वडा नम्बर 2 फोक्सिङकोट रानीवासका 26 वर्षीय कोपिल पाँडे मगरको कालीगण्डकी नदीमा माछा मार्न प्रयोग गरिने जालमा फँसेर डुब्दा मृत्यु भएको हो। फोक्सिङकोटको छाप गाउँमा बस्दै आएका पाँडे मगरको घरदेखि 1 किलोमिटर टाढाको नदीमा माछा मार्न गएका बेला डुबेर मृत्यु भएको प्रहरी निरीक्षक भूपेन्द्र थापाले जानकारी दिएका छन्। बिहानी खबरमा अब बाँकी खबरहरू। संगम मार्ग विकास संस्था र संगम मार्ग महिला समूहको संयुक्त आयोजनामा एक दिने कानूनी साक्षरता कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा पोखरा महानगरपालिकाका उपप्रमुख मञ्जु देवी गुरुङले समाजमा न्यायको लागि कानूनी प्रशिक्षण आवश्यक भएको बताएकी छन्। कार्यक्रममा प्रशिक्षक रामप्रसाद बुढा तथा कृष्णमाया भुजेलले सहजीकरण गरेको संस्थाका अगुवा लक्ष्मी बास्टोलाले जानकारी दिएकी छन्। नेपाली लेखक संघ कास्कीको 5औं अधिवेशनबाट रीता अधिकारीको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भएको छ। उपाध्यक्षमा कमल पौडेल अथक, सचिवमा प्राञ्जल, सहसचिवमा श्रीराम अधिकारी गुर्जे, कोषाध्यक्षमा मेघराज आचार्य चुनिएका छन्। सदस्यमा रोशन तिमल सिन्हा, तारानाथ पराजुली, गोपाल प्रसाद अधिकारी, मनिषा पौडेल र भेषराज पौडेल चयन भएका छन्। बाँकी 1 सदस्य कार्यसमितिले पछि मनोनित गर्ने गरी 10 सदस्यीय कार्यसमिति निर्वाचित भएको निर्वाचन समितिका संयोजक लक्ष्मण थापाले जानकारी दिएका छन्। निर्वाचन समितिका संयोजक थापाले नवनिर्वाचित कार्यसमितिलाई हिजै शपथ खुवाएका छन्। संस्थाको 5औं अधिवेशनको उद्घाटन गर्दै नेपाली लेखक संघका केन्द्रीय अध्यक्ष तीर्थ श्रेष्ठले लेखकीय स्वतन्त्रताले मात्र साहित्यको मर्म झल्काउन सक्ने बताए। उनले लेखकले विकृति र विसङ्गतिमाथि औँला ठड्याउन सक्ने बताएका छन्। पछिल्लो 6 महिनामा 87,000 जना भारतीयले देशको नागरिकता त्याग गरेका छन्। यो वर्षको जुन महिनासम्म 87,000 जना भन्दा बढी भारतीयले देशको नागरिकता त्यागेको परराष्ट्र मन्त्री एस जयशंकरले जानकारी दिएका छन्। अघिल्लो वर्ष अर्थात् सन् 2022 मा 2,25,000 जनाले भारतीय नागरिकता त्यागेर विदेशी नागरिकता लिएका थिए। छोराङ्कोट खबरको अन्त्यमा अब
मौसम मुलुकमा जारी मनसुनी वर्षा केही सुस्त देखिएको छ। यस वर्षको वर्षा याममा कम पानी परेका कारण धान रोप्न किसानलाई समस्या भएको छ। पछिल्लो एक सातादेखि मनसुनी वर्षा पर्याप्त मात्रामा भएको छैन। भेगीय हिसाबले केही स्थानमा भारी वर्षा भए पनि देशभर निरन्तर वर्षा नहुँदा धान रोपाई प्रभावकारी भएको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार कृषि विभागको यही साउन 5 गतेसम्मको तथ्याङ्क अनुसार मुलुकभर जम्मा 68% मात्र रोपाई सम्पन्न भएको छ। विक्रमसम्म 2079 साउन 5 गतेसम्म 88% रोपाई सम्पन्न भएको थियो। गत वर्षको भन्दा यस वर्ष सो अवधिमा 20% कम रोपाई भएको देखिन्छ। विशेष गरी मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा मनसुन ढिला सुरु भएका कारण धान रोपाई कम भएको विभागले उल्लेख गरेको छ। जल तथा मौसम विज्ञान विभाग मातहतको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। यही कारणले तुलनात्मक रूपमा कम वर्षा भएको महाशाखाका मौसमविद सञ्जीव अधिकारीले बताएका छन्। अहिले मनसुन ब्रेकको अवस्था छ। वर्षाका क्रममा केही कमी आएको छ। वर्षा नै नहुने भन्ने त होइन, तर विगतका दिनको तुलनामा कम वर्षा हुने देखिन्छ। उनले भने मनसुनको न्यून चापीय रेखा सरदर स्थानको भन्दा दक्षिणतिर रहेकाले वर्षा कम भएको उनको भनाइ छ। इन्डोनेसियाको सुलावेसी टापुको कुख्यात पशु बजारमा अब कुकुर बिरालाको मासु बेच्न नपाइने भएको छ। मासुका निम्ति पाशविक रूपमा ती पशु मारिएको भन्दै पशु अधिकारवादीहरूले त्यसको अन्त्यका लागि वर्षौंदेखि कुकुर बिरालो बचाउ अभियान थालेका थिए। चमेरा, मुसा, सर्प र बाँदरको मासुसँगै कुकुर र बिरालाको मासु पनि बिक्रीमा राखिने गरेको थियो। तर शुक्रबारदेखि कुकुर बिरालाको मासु बेच्न नपाइने प्रतिबन्धात्मक आदेश जारी भएपछि अब रोकिएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आजदेखि पोखरा बस पार्क क्षेत्रका सडक छेउछाउमा पार्किङ निषेध। न्यू रोडमा सडक छेउको पार्किङ यसभन्दा अगाडिकै जस्तो भद्रगोल। कांग्रेस सभापति देउवालाई अभूतपूर्व समर्थन। शेखर समूह अलमलमा प्रधानमन्त्री प्रचण्ड इटाली प्रस्थान। खड्कालाई कार्यवाहकको जिम्मेवारी। माओवादीमा जनार्दन र वर्षमानका फरक गुण। समान बाध्यता न्यायाधीशको चित्त लाग्दैमा व्यक्तिको सजाय घटाउन नसकिने रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चको व्याख्या। सुन जाँच पास गराउन सेटिङ मिलाउने विमानस्थलका 3 कर्मचारी निलम्बित। थाई नागरिकबाट बरामद गरिएको 4.5 किलो पहेँलो धातु पित्तल भएको पुष्टि। सत्तारूढ गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको माधव नेपालको दाबी। उपत्यकामा थुप्रिएको फोहोर उठ्न थाल्यो। गाडी ल्यान्डफिल साइटसम्म पुर्याउन प्रहरीको सहयोग। मिटर ब्याजीले हडपेको जमिन पीडितले फिर्ता पाउने। ईयूले 10.5 अर्ब बढी अनुदान नेपाललाई दिँदै सुनसरीमा लुटेरा समूहको प्रतिकार गर्दा युवकको हत्या भएको प्रहरीको अनुमान। हत्यामा संलग्न व्यक्तिहरूको खोजी। तनहुमा लम्पी स्किनले गोरु मरेपछि किसानलाई खेत जोत्न समस्या। केही ठाउँमा खोप लगाउन आनाकानी। कोरियामा काम गरेर फर्किएका लागि पुनः भिजा परीक्षाको आवेदन। 13 गतेदेखि 15 गतेसम्म आवेदन दिन सकिने। पछिल्लो 6 महिनामा 87,000 जना भारतीयद्वारा देशको नागरिकता परित्याग। इन्डोनेसियामा कुकुर बिरालोको मासु बिक्रीमा प्रतिबन्ध र मनसुनी वर्षा सुस्त। मुलुकभर जम्मा हालसम्म 68% मात्र रोपाई। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। प्राविधिक मित्र सागरलाई विशेष धन्यवाद दिँदै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार।